combination of resistance. यसको चाहिँ दुईवटा टाइप छ, एउटा भनेको series combination, अर्को भनेको parallel combination. ठीक छ, यो दुई टाइप्सको हुन्छ। यो दुईवटा टाइप्सबाट हामीले पहिलो पोइन्ट हामी series combination को बारेमा पढौँ। series combination लाई के भन्छ हामीले के हैन, एउटा एक्जाम्पल लिएर हेरौँ न। series combination हामीले एउटा एक्जाम्पल लिएर हेरौँ। यो रेजिस्टेन्स R1 R2 R3 यो बुझ्यो भने एउटा सिरिजमा छ। सिरिजमा छ भन्दाखेरि कसरी बुझ्ने हो, यो जुन करेन्ट छ नि, यो करेन्ट I, यो करेन्ट I भनेको यहाँ पनि छ, R1 मानिन्छ, R2 मानिन्छ, R3 मानिन्छ। ठीक छ, करेन्ट भनेको तीनटै रेजिस्टेन्समा सेम करेन्ट छ, यहाँ फरक भएको छैन। तर प्यारालेलमा के हुन्छ, फरक हुन्छ। ठीक छ, ल यहाँ यो R सँग पनि त्यही करेन्ट छ, R2 सँग पनि R1 I करेन्ट नै छ, R3 सँग पनि के करेन्ट I नै छ। ठीक छ, यस्तो कन्डिसनलाई हामी के भन्छौँ, सिरिज कम्बिनेसन भन्छौँ। यसलाई चाहिँ इक्विभ्यालेन्ट अफ रेजिस्टेन्स पत्ता लगायो भने के हुन्छ भन्दाखेरि REQ पत्ता लगायो भने R1 प्लस R2 प्लस R3 सिम्पल। सिरिज कम्बिनेसन केही नै गर्नु परेन, सिम्पल यस्तै हालेको। ठीक छ, अब अर्को पढौँ हामी। दोस्रो पोइन्ट के थियो हाम्रो, प्यारालेल। प्यारालेललाई कसरी पढ्ने भन्ने कुरा हामी देख्ने। प्यारालेल कम्बिनेसन। ल प्यारालेल कम्बिनेसनले के हुन्छ, यसको पनि एउटा इक्जाम्पलबाटै हामी हेरौँ। प्यारालेल कम्बिनेसन कसरी बुझ्ने, सिरिज कम्बिनेसनमा के थियो, एउटै करेन्ट हरेक रेजिस्टेन्समा जान्छ, सबै रेजिस्टेन्समा एउटै करेन्ट जान्छ भने त्यतिखेर हामीले बुझ्ने त्यो करेन्ट त्यो रेजिस्टेन्स एक आपसमा के छ, सिरिज कम्बिनेसनमा छ। तर यहाँ हेर त, यो पाथबाट जाँदा जाँदा यहाँसम्म करेन्ट कति आउँदैछ, I आउँदैछ। तर यहाँबाट यो जङ्सन पोइन्टबाट हेऱ्यो भने दुईवटा पाथ आयो, दुईटा पाथ। त्यतिखेर करेन्ट त जरुरी छैन कि यही बाटोबाट जान्छ, जरुरी छैन कि यही बाटोबाट मात्र जान्छ, दुईटै बाटो जान सक्छ। कति दुईटैबाट जान्छ भन्ने कुरा थाहा हुँदैन हामीलाई, त्यो चाहिँ हामीले पछि थाहा गर्छौँ कति कुरा हुन्छ भन्दाखेरि। अहिले हामीले बुझ्यौँ एउटा भेरिएबल, पहिलो पाथमा जाँदैछ करेन्ट I, दोस्रो पाथमा जाँदैछ I2। पहिलो पाथमा I1, दोस्रो पाथमा I2। यो जुन पहिलो करेन्ट I करेन्ट थियो नि, I करेन्ट टुक्रा भएर I1 मा कन्भर्ट भयो र I2 मा कन्भर्ट भयो। यतिखेर हेऱ्यो भने दुईटै रेजिस्टेन्समा करेन्ट फरक जाँदैछ। R1 सँग I1 जाँदैछ, R2 सँग I2 जाँदैछ। भन्दाखेरि I2 कति करेन्ट छ थाहा छैन, हाम्रो R1 कति करेन्ट छ भन्ने कुरा थाहा छैन। मानिहाल यसको करेन्ट I1 भनेको 3 छ, I2 भनेको 5 छ। करेन्ट त चेन्ज भयो। करेन्ट चेन्ज हुने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो भनेको हाम्रो प्यारालेल कम्बिनेसनमा छ। यतिबाट अघि जुन हामीले KCL भनेर पढाएको थियौँ नि, अघि हामीले KCL भनेर पढाएको थियौँ, KCL अहिले हेर यहाँ पनि एप्लाई हुन्छ। यो जङ्सन पोइन्ट A हो मानिला, यो एउटा जङ्सन पोइन्ट A हो। ए पोइन्टमा बाट करेन्टहरु कहाँ कसरी जाँदैछ भन्ने कुरा पत्ता लगाउने। ल यो I हो, I भनेको करेन्ट जङ्सन पोइन्टतिर आउँदैछ कि जाँदैछ,
आउँदैछ इन भनेको पोजिटिभ। अब हेर I1 जन्सन पोइन्टबाट करेन्ट बाहिर जाँदैछ भने -I1। I2 हेर जन्सन पोइन्टबाट करेन्ट बाहिर जाँदैछ भन्दाखेरि -I2 इक्वल टु 0। यहाँबाट निस्कायो भने I इक्वल टु I1 प्लस I2। यो पोइन्टबाट हामीले के पत्ता लगाउन सक्यौँ? करेन्ट I कति छ? करेन्ट I कति छ? हामीसँग 10 छ करेन्ट I। ठिक छ, यो 10 करेन्ट नि I1 र I2 मा कन्भर्ट भयो। I2 मा कति छ? 2 छ। I1 मा कति छ? 2 छ। I2 मा कति छ? 8 छ। यो दुईटैलाई प्लस गर्यो भने कति हुन्छ? 10 हुन्छ। हुन्छ? यो जुन I1 करेन्ट 10 छ नि त्यो डिभाइडेड भएर यो दुईटै पार्टमा कतिमा डिभाइड भयो? 2 र 8 मा डिभाइडेड भयो। 2 र 8 मा डिभाइड हुँदाखेरि त्यो दुईटैलाई सम गरेपछि कति आयो? 10 नै आयो। भन्नाले के बुझ्यो हामीले? जति करेन्ट जाँदैछ नि त्यति नै करेन्ट यो इन्डिङ भएर फेरि यहाँबाट आयो भने यहाँ पनि हामीले कति नै हुन्छ? I करेन्ट नै हुन्छ। ठिक छ, यो एउटा केसिएलको यहाँ पनि एप्लाई भयो। ठिक छ, ल यहाँ अब हामीले चाहिँ केसिएलतिर नजाऊँ, हामीले प्यारालल कम्बिनेसनतिर जाऊँ। यो सर्किट हो जुन अब हामी चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निस्कायो भने RA क्युब 1/R1 प्लस 1 by यसलाई चाहिँ सिम्प्लिफिकेसन गर्दैछौँ। R1 plus R2 by R1 into R2 minus 1। यसलाई अहिले सिम्प्लिफिकेसन गरेको R1 into R2 by R1 plus R। यो भनेको हाम्रो कति आयो? यो हाम्रो प्यारल कम्बिनेसन कम्प्लिट सर्किटको दुईवटा रेजिस्टेन्सको एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्ससँगै फाइन्ड गर्यो। ठिक छ।